संविधानमा संशोधन सुधारको लागि, निर्माणको लागि, त्यसको लागि अहिले पनि सङ्घर्ष जारी नै छ। अब यो संशोधन प्रस्ताव असफल भइसकेपछि जुन मतलाई देखाएर असफल गरियो त्यही मत प्राप्तिको लागि हाम्रो जनतामा जान लागेको हो। त्यसैले अब चाहिँ त्यो चाहिँ बहिष्कार गरेर भएन, किनभने जनताको मत बहिष्कार गरेर पाउँदैन। त्यो जनताको समर्थन र मत पाएर यहाँ चाहिँ के अरे अधिकार प्राप्तिको लडाइँलाई सदनमा पनि जनताको मतबाट पनि त्यो लडाइँलाई अगाडि बढाउने आवश्यकता सम्झेर हामीले चाहिँ निर्वाचनमा जाने निर्णय लिएका हौँ। तर सङ्घर्ष त हाम्रो जारी छ, त्यो रहन्छ, अझ कठोरतम सङ्घर्ष हामी गर्छौँ। तर जुन आधारमा हाम्रो संविधान यहाँ बनाइयो र जुन आधारमा संशोधन प्रस्तावलाई असफल गरियो, त्यो जनताको मत देखाएर असफल पारिएको संविधान संशोधनको प्रस्ताव निर्माण गर्दा पनि 90% भनेर दुई तिहाईभन्दा बढी हाम्रो के अरे जनताको मतको आधारमा काङ्ग्रेस, एमाले, माओवादी जस्ता प्रमुख पार्टीले त्यो धन्दा गरे र संशोधन प्रस्ताव पनि त्यही अहङ्कारमा जनताको मतलाई देखाएर जुन संविधान संशोधनका जुन विषयवस्तु त्यसलाई अस्वीकार गरिएको थियो। त्यसैले जनताको मतको महत्त्वलाई हामीले पनि बुझेका छौँ र त्यसैले हामी जनताको बिचमा जाने निर्णय गरेका छौँ। अब जनताको एक एक मत, जो संशोधन चाहने, संविधानमा परिवर्तन चाहने, अधिकार चाहने, यो मुलुकमा सम्मान चाहने सबै जनतालाई हामी आग्रह गर्न गइरहेछौँ। यो सम्मान चाहने, परिवर्तन चाहने, संशोधन चाहने सबै जनताले एक एक मत राजपालाई, राजपाको साइकल छापमा चाहिँ मत हाल्नु पर्यो।